छिटेन डुक्पा रेसिपीमा सबैजनालाई स्वागत गर्छु र आज चाहिँ म यो सजिलो तरिकामा तपाईहरुलाई पालक पनिरको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मन पर्छ होला भनेर रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर यो भिडियोलाई पनि लाइक गरिदिनुस् है। ल है त सुरु गरौँ यो पालक पनिर बनाउन। यो रेसिपी बनाउनको लागि मैले यहाँनिर पालक चाहिँ 200 ग्राम लिएको छु र यहाँनिर पालकमा चाहिँ पत्ता मात्रै मैले लिएको छु। तपाईहरुले स्टेम पनि राख्न सक्नुहुन्छ यदि कलिलो खालके छ भने। कराईमा मैले यहाँनिर पानी उमाल्नको लागि रेडी गरेको छु र पानी उम्लिनु लाग्दाखेरि मैले 1 टीस्पून चिनी राखे। चिनीले चाहिँ पालकको कलरलाई हरियै राख्छ, त्यही भएर र यहाँ मैले धुएको पालकलाई अब यहाँनिर कराईमा एड गरे। पालकलाई लामो समयसम्म बोइल गरिरहनु पर्दैन। तपाईहरुले 2 देखि 3 मिनेट बोइल गर्नुभयो भने यो रेडी हुनेछ। मैले 2 मिनेट बोइल गरेको छु र अब यसलाई मैले स्ट्रेनरमा निकाले। अब यो उसिनेको पालकलाई आइस वाटरमा तपाईहरुले राख्नु पर्ने हुन्छ। यदि आइस छैन भने तपाईहरुले चिसो पानीमा पनि राख्दा हुन्छ। पालकलाई मैले आइस वाटरबाट पनि निकालिसके। ल यहाँ फेरि स्ट्रेनरमा राख्दै छु र पानी राम्रोसँगले तर्केपछि यहाँनिर मिक्सर ग्राइन्डरमा मैले ट्रान्सफर गरे। मिक्सर ग्राइन्डरमा मैले राख्दाखेरि थोरै काजुसँग राखेको छु र सँगसँगै मैले यहाँनिर 3 वटा हरियो खोर्सानी पनि लिएको छु। यदि तपाईहरु खोर्सानी स्किप गर्न चाहनुहुन्छ भने नराख्दा पनि हुन्छ। पालकको पेस्ट बनेर रेडी भयो। यसलाई अब साइडमा राखेर कराईलाई तातो गरेर त्यसमा मैले 1 टेबलस्पुन यहाँनिर कुकिङ ओइल राख्दैछु। सँगसँगै मैले यहाँनिर 1.5 टेबलस्पुन घिउ पनि राखेँ। कतिजनालाई बटरको फ्लेभर मनपर्छ, बटर राख्दा पनि हुन्छ। तेल राम्रोसँगले तातिएपछि यहाँनिर मैले एउटा तेजपत्ता, सानो दालचिनी र 2 वटा लौंग पड्काउँदैछु। राखेको मसलालाई एकछिन चलाएपछि मैले यहाँनिर सानो प्याजलाई मसिनो चप गरेको छु। अब यसलाई राखेर एकछिन भुट्ने। प्याजलाई मैले एकछिन भुटिसकेपछि यहाँनिर मैले 10 पोटी लसुन राखेको छु। यो लसुन चाहिँ पालक पनिरमा धेरै चाहिन्छ र लसुन सँगसँगै मैले यहाँनिर 1 टेबलस्पुन मसिनो चप गरेको अदुवा पनि राखेँ र लसुनलाई चाहिँ एकदमै राम्रोसँगले फ्राई गर्नुपर्छ रातो हुइन्जेलसम्म। लसुन एकदमै पर्फेक्टली फ्राई भइसकेको छ। अब यसमा चाहिँ म मसलाहरू राख्न गइरहेको छु। सबैभन्दा पहिला मैले यहाँनिर थोरै बेसार राख्दै छु। 1 टीस्पून धुलो खोर्सानी, 1.5 टीस्पून चाहिँ मैले यहाँनिर धनिया पाउडर राखेँ, 1/2 टीस्पून जिरा पाउडर। लो हिट गरेर अब यो मसलाहरूलाई एकदमै राम्रोसँगले पकाउनु पर्छ। धुलो मसला राख्दाखेरि जहिले पनि ग्यासको हिट चाहिँ लो गरेर नै पकाउनु पर्ने हुन्छ र यहाँनिर मसला रेडी भइसक्यो। अब यहाँनिर मैले 1 टेबलस्पुन यो कसुरी मेथी राख्दैछु। यदि तपाईहरुकोमा छैन भने स्किप गर्दाखेरि हुन्छ र यसलाई पनि अब एकछिन भुट्ने। पालक पनिरमा तपाईहरुलाई टमाटर ठुलो चाहिँदैन। सानो टमाटरलाई मैले यहाँ मसिनो चप गरेर राखेँ र सँगसँगै स्वाद अनुसार नुन पनि राख्दैछु। एकपल्ट चलाएर कभर गरेर टमाटरलाई पकाउने। टमाटर राम्रोसँगले पाकिसकेको छ। अब यो स्टेजमा तपाईहरुले क्रिम एड गर्न सक्नुहुनेछ यदि तपाईहरुले क्रिम एड गर्नु हुँदैछ भने। तर मैले चाहिँ यहाँनिर क्रिमको बदलामा दूध एड गर्दैछु। अराउन्ड 5 टेबलस्पुन मैले यहाँनिर दूध राख्दैछु र अब यो मसलालाई चाहिँ म दूधमा एकछिन पकाउँछु। ल हेर्नुस् त अब चाहिँ मसला पाकेर पर्फेक्टली रेडी भएको छ। तपाईहरुले क्रिम हाल्नुहोस् अथवा दूध हाल्नुहोस्,
मसला एउटा नै हुनेछ। अलिकति क्रिम हाल्यो भने चाहिँ हेभी र दुध हाल्यो भने चाहिँ अलिकति लाइट हुन्छ भनेर मात्र हो। र यदि तपाईहरुकोमा क्रिम छैन भने अर्को अप्सन तपाईहरुले दुध हालेर पनि यो पालक पनिर मज्जाले बनाउन सक्नुहुनेछ। मसलालाई मैले सानो चुलामा सारेको छु र यहाँनिर ठुलो चुलामा चाहिँ मैले पनिर फ्राई गर्न रेडी गर्दैछु। त्यसमा मैले 1 टेबलस्पुन तेल सँगसँगै 1 टेबलस्पुन घिउ राखेर म पनिर फ्राई गर्न गइरहेको छु। मैले चलाइरहेको पनिर चाहिँ चिल्ड पनिर हो, त्यही भएर यदि तपाईहरुले फ्रेश पनिर चलाउनु हुँदैछ भने तपाईहरुले फ्राई गर्न पर्दैन। तपाईहरुले यो फ्राई गर्ने प्रोसेस स्किप गर्दा हुन्छ यदि फ्रेश पनिर चाहिँ तपाईहरुले युज गर्नु हुँदैछ भने। पनिरलाई हल्का गोल्डन ब्राउन हुइन्जेलसम्म मात्रै फ्राई गर्ने, धेरै लामो फ्राई गरिरहनु पर्दैन। पाकेर रेडी भएको मसलामा यो पालकको पेस्टलाई एड गर्ने। मिक्सर ग्राइन्डरमा लागेको पेस्टहरूलाई चाहिँ मैले थोरै पानी राखेर यहाँनिर पखालेर एड गरेँ। अब यो राखेको पालकको पेस्टलाई तपाईहरुले मसलामा मिक्स गर्दै यसरी चलाउँदै पकाउनु पर्छ। कन्टिन्युअसली चलाइ चाहिँ रहनुपर्छ। पालक राम्रोसँगले मसलामा मिक्स भइसकेपछि नछोपिकिन अब एकछिन त्यतिकै उम्लिन दिने। पालक पकाउँदाखेरि हल्का यसरी तपाईहरुको तेल सेपरेट भयो भने चाहिँ यो पालक पाक्यो भनेर थाहा हुनेछ। र अब एकपल्ट मैले फेरि मिक्स गर्न गइरहेको छु। मिक्स भइसकेपछि मैले यो पनिर एड गरेँ। यदि तपाईहरुको फ्रेश पनिर छ भने फ्रेश पनिर एड गर्नुहोस्। यदि फ्रोजन अथवा मेरो जस्तै चिल्ड पनिर छ भने फ्राई गरेर एड गर्नुहोस् र यसरी राम्रोसँगले एकपल्ट फेरि चलाइदिने। अन्तमा यहाँनिर मैले थोरै गरम मसला पनि एड गरेँ। गरम मसला पालक पनिरमा राम्रोसँगले मिक्स भइसकेपछि ग्यासलाई अफ गरेर तातो तातो सर्भ गर्नको लागि यो रेडी छ। कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर यो भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छिटेन डुक्पा रेसिपीलाई सब्स्क्राइब पनि गरिदिनुहोस्। थ्यांक यू सो मच फर वाचिङ। बाइ बाइ।